नमो दस्स भगवतो अर्हतो संमा संबुद्धः स नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि सङ्गं मुनिराजसावकं नमा नमो बुद्धाय नमो धम्माय नमो सङ्गाय श्रद्धावन्त उपासकोपासिका तथा सधर्मप्रेमी महानुपाभुरु आज मिति दुई हजार एक्कासी साल श्रावण सात गते विशेषत सोमबारको दिन बिहानको आठ बजेको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईँहरूको माझ म मभिक सुमलो श्री सिद्धिमङ्गल बुद्धविहार सिद्धिपुर सानो गाउँ थ्री महालक्ष्मी नगरपालिका वडा नम्बर छ बुद्धमार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मङ्गल मैत्री कामना गर्दै दे, आजको देशना अगाडि बढाउन चाहे त उपाजुगोबासिका तथा प्रेमी महानुभावहरू आज विशेषतः तपाईँहरूको लागि असार पूर्णिमाको बारेमा केही जानकारीमूलक उपदेश गर्ने जमर्को चाहिँ गरे है त विशेषतः हिजो हाम्रो असार पूर्णिमा थियो हुन त भगवान् बुद्धको हिसाबबाट भन्ने हो भने त हाम्रो चार गते नै थियो तपाईँको होइन र हाम्रो उपोषद कर्म पनि सकिन्छ चा। त्यो चार गते अब पाँच पाँच गते होइन पाँच गते चाहिँ हाम्रो उपोषद कर्म सकिन्थ्यो होइन अब छ गते हिजो पूर्णिमा हाम्रो हिसाबबाट चाहिँ अब मनाइने पूर्णिमा अब उपासक उपासिकाहरू असार पूर्णिमा भनेको चाहिँ गुरु पूर्णिमा पनि हो होइन अब भगवान् बुद्धको जीवनकालमा जति पनि यो पूर्णिमाहरूको महत्त्व छ जस्तै वैशाख पूर्णिमा होइन सबभन्दा बढी महत्त्वपूर्ण रहेको त वैशाख पूर्णिमा होइन किन त भन्दाखेरि भगवान् बुद्ध जन्मिनु भएको महापरिनिर्वाण हुनुभएको होइन र बुद्धत्व ज्ञान लाभ गर्नु भएको पूर्णिमा भएको कारणले गर्दाखेरि वैशाख पूर्णिमालाई त्रिसङ्योग दिवसको रूपमा अत्याधिक रूपमा मनाइन्छ होइन महत्त्व दिइन्छ पनि त्यसरी नै तपाईँको यो असार पूर्णिमा पनि उत्तिकै महत्त्वपूर्ण छ किन त भन्दाखेरि असार पूर्णिमा पनि भगवान् बुद्धको जीवनमा घटेका महत्त्व महत्त्वपूर्ण घटनाहरू घटेर गए होइन त्यही घटनाहरू मात्रै आज सरसर चाहिँ तपाईँहरूलाई बताउनु पर्ला सुरु भगवान बुद्धले चार असङ्ख्य लाख कल्पसम्म पारमिता पूरा गर्नुभएको थियो उहाँ हुनुहुन्छ प्रज्ञाधिक सम्यक सम्बुद्ध हुनुहुन्छ बुद्धहरूको पनि प्रकारहरू हुन्छन् होइन श्रद्धाधिक विर्याधिक प्रज्ञाधिक भनेर हुन्छ तपाईँको श्रद्धाधिक विर्याधिक प्रज्ञाधिकमा के फरक छ त भन्नु प्रज्ञाधिको बुद्धले चार असङ्ख्य एक लाख कल्पसम्मको अवधिमा पारमिता गुणधर्म पुरा गर्नुपर्छ दश पारमिता दश उपपरम पारमिता र दश परमत्थ पारमिता भनेर तिंश पारमिता भनेर तिसवटा पारमिताहरू पार पुरा गर्नै पर्छ श्रद्धाधिक बुद्धबाट आठ असङ्ख्य एक लाख कल्पसम्मको अवधिमा दश पारमिता दश उप पार्मिता दश परमत्त पार्मिता पुरा गर्नुपर्छ भने विध्याधीको बुद्धहरूले सोह्र असङ्ख्य एक लाख कल्पसम्मको समय अवधिमा दश पारमिता दश उप पार्मिता दश परमत्त पार्मिता पुरा गर्नुपर्छ त्यसपछि मात्रै बुद्ध बन्ने हो उहाँहरू चाहिँ र फरक त चाहिँ त्यही हो अहिलेको हाम्रो गौतम बुद्ध साक्यमुनि बुद्ध भनेको कुन चाहिँ बुद्ध त भन्दाखेरि प्रज्ञाधिक बुद्ध चार असङ्ख्य एक लाख कल्पसम्म पारमिता पुरा गर्नु भएर बुद्ध बन्नु हुने उहाँ बुद्ध भएको हुनाले उहाँलाई चाहिँ प्रज्ञाधिक बुद्ध भनेर भनिन्छ होइन यसरी पार्मिता गुणधर्महरू सम्पादन गरिसकेपछि उहाँ बोडी टुषित देवलोकमा स्वेत केतु देवपुत्रको रूपमा जन्म लिइरहनु भएको थियो होइन श्वेत केतु बोरी सत्व त त्यसरी देवलोकमा देवता भएर जन्म लिँदै गर्दाखेरि अन्तस देवताहरूको प्रार्थना अनुसार देवताहरूको प्रार्थनालाई स्वीकारेर उसपल तथागत भगवान् शास्त्र यो धरतीमा बुद्ध बन्नको निमित्त गर्भ प्रवेश प्रति सन्धि ग्रहण गर्नुभएको पूर्णिमा अब यसो भन्दै गर्दा के गर्दाखेरि चाहिँ महामाया देवीले तपाईँले तपाईँहरूले असार पूर्णिमाको रात उहाँले बडा मङ्गल सपना देख्नुभएको थियो श्वेत केतु होइन तपाईँको चाहिँ सेतो हात्तीको रूप लिएर तपाईँको महामाया देवीलाई तिन राउन्ड घुमेर महामाया देवीको गर्वमा बोरी सत्व प्रवेश गर्नुभएको थियो यानि कि प्रतिसन्धि ग्रहण गर्नुभएको थियो गर्व प्रवेश त्यो पूर्णिमा भनेको चाहिँ असार पूर्णिमा थियो भन्ने कुरालाई हामीले बिर्सनु भएन त्यसैले अब जन्म लिनको निमित्त पहिला तपाईँको चाहिँ गर्व त प्रवेश गर्नु पर्यो गर्व धारण गर्नु पर्यो होइन त्यसपछि तपाईँको प्रतिसन्धि ग्रहण गर्नु पर्यो भन्छन् धर्मको भाषामा त भगवान् बुद्धको जीवनकालमा सबभन्दा पहिलो यो धरतीमा होइन प्रमुख घटनाहरू मध्येमा त गर्भ प्रवेश प्रतिसन्धि ग्रहण गर्ने नै हो नि त होइन त महामाया देवीको कोखमा है महामाया देवीको गर्भ प्रवेश गर्नुभएको पूर्णिमा असार पूर्णिमा गुरु पूर्णिमा भनेर हामीले जान्नु पर्यो बुझ्नु पर्यो एक दोस्रो नम्बरमा अब गर्भ प्रवेश गरिसकेपछि उसपल तथागत भगवान शास्त्रहरू भनेको दस महिना नै बसेर जन्म लिनुहुन्छ होइन बुद्धको रूपमा उहाँ वैशाख पूर्णिमामा जन्म लिनुभयो अब वैशाख पूर्णिमा जन्म लिएर विभिन्न घटनाहरू कतै हुर्के बढे होइन त्यसपछि तपाईँको सोह्र वर्षमा महामाया ए देवीसँग विवाह बन्धनमा बाँधियो तेह्र वर्षसम्म देवीसँग बसे होइन अन्त त उनातिस वर्षको समय आयो हो बाजुकु बासकाहरू उनातिस वर्षको समयमा भगवान् बुद्धले चारवटा निमित्तहरू देखे चारवटा निमित्तहरू भनेको कस्तो त भन्दाखेरि वृद्ध होइन अशक्त भन्छ वृद्ध अशक्त रोगी व्याधि होइन रोग र व्याधि भनेको चाहिँ व्याधि भनेको रोगले ग्रस्त भएको व्यक्ति देखेर त्यसपछि मरण मृत्यु भएको व्यक्ति त्यसपछि त्यागी श्रमण भिक्षुहरूलाई देखे यो चारवटा निमित्तहरू उनातिस वर्षको उमेरमा सिद्धार्थ कुमारलाई नगर परिक्रमा गर्ने इच्छा जागेको कारणले गर्दाखेरि नगर परिक्रमा गर्दै गर्दाखेरि गर्दा चारवटा निमित्तहरू देखे त्यति बेला भगवान् बुद्ध सिद्धार्थ कुमार राजकुमारको रूपमा उहाँ उनातिस वर्षको हुनुहुन्थ्यो त उनातिस वर्षको उमेरमा उहाँको हृदयमा चारवटा निमित्तहरू देखिसकेपछि सङ्वेग उत्पन्न भए कि यो संसारमा वृद्ध नहुने को छ र रोगी नहुने छ र मरण हुनु नपर्ने को छ र ओहो वृद्ध रोगी मरणबाट पनि अलग भएर जाने मार्गको खोजीमा हिँड्ने त्यागी श्रमण भिक्षुहरू पनि रहेछ यो संसारमा मैले मात्र किन नखोज्ने म राजकुमार भइरहे भने भविष्यमा म राजा हौँला राजा भएर मैले परिवारलाई यो भौतिक सुख दिउँला धेरै दिए तपाईँको जनता सबैलाई मैले भौतिक सुख दिउँला तर यो भौतिक सुख भनेको त अनित्य हो यसले त पछि त दुःखै निम्त्याउँछ त्यसैले मेरो हो जिम्मेवारी के रहेछ त भन्दाखेरि म आफू पनि सुखी हुने परिवारलाई पनि सुखी बनाउने र सारा जनतालाई पनि सुखी बनाउने यसरी नै अरू देशका जनताहरू पनि त सुख चाहन्छन् यो धरतीका यो त्रिलोकका सबै प्राणी मात्रहरूले पनि सुख चाहन्छन् त्यसैले चा मैले पनि किन चाहिँ यो रोग व्याधि जरा होइन जीर्णता वृद्धता र मनन धर्मबाट अलग्ग भएको मार्ग अलग्ग भएको ज्ञान अलग्ग भएको शिक्षा अलग्ग भएको धर्म मैले किन नखोज भनेर सिद्धार्थ कुमारले तपाईँको उनातिस वर्षको उमेरमा उहाँले महाविनिष्क्रमण गर्ने चाहिँ सोच राख्नुभयो त त्यही बेला तपाईँको स्लोधन महाराजको चाहिँ दूत आएर भगवान बुद्ध सिद्धार्थ कुमार राजकुमारलाई चाहिँ खबर दिन आएको थियो राजकुमार तपाईँको पुत्र रत्न प्राप्त भयो त पुत्र रत्न प्राप्त भयो भन्ने बित्तिकै चाहिँ सिद्धार्थ कुमारको मनमा राहु उत्पन्न भयो भनेर चाहिँ बन्धन भनेको राहु भनेको चाहिँ बन्धन उत्पन्न भयो किन त भन्दाखेरि घर गृहस्थमा आमा छ बुबा छ अब त्यति बेला सिद्धार्थ कुमारको त यो देवी चाहिँ श्रीमती पनि छ त्यत्रो बन्डन छ अझै त त्यसलाई त्यागेर जाउँ भनेर विचार गर्दै गर्दाखेरि त फेरि राहुल कुमार जन्म भयो भन्ने बित्तिकै झन् अर्को बन्डन थप्यो नि त झन् यो चाहिँ ग्रस्त जीवनमा झन् बाधिने भयो नि त पुत्र रत्न प्राप्त भयो अब राजाहरूको वंशमा होइन तपाईँको चाहिँ यो पुत्र राजा राजापछि राजाको राज रा। राज पुत्र राजकुमार भएर उनीहरूको वंश परम्परा चल्ने भएको हुनाले राजवंशमा चाहिँ पुत्र रत्न प्राप्त भयो भने त असाध्यै तपाईँको त्यो खुसीको क्षण हुन्थ्यो किन भन्दाखेरि राज्य सञ्चालन गर्नुपर्छ वंश चलाउनु पर्छ पर राज्य चलाउनु पर्छ त्यसैले पुत्र रत्न प्राप्त भयो भने चाहिँ अत्याधिक खुसी हुने हो तर सिद्धार्थ कुमारलाई खुसी भएन बन्धनले बाँधिएको जस्तो भयो त्यसैले राहु भयो भनेर रा भनेको शब्दलाई लिएर सुदर्धन महाराजले आफ्नो नातिलाई चाहिँ के राखे नाम राहुल भनेर राखे जसरी बन्धनले बाँधिन्छ त्यसरी नै यो राहुल मेरो नातिले मेरो छोरा सिद्धार्थ कुमारलाई यही दरबारमा यही संसारिक बन्धनमा चाहिँ राख्न सकोस् भनेर रा चाहिँ राहुल भनेर रा चाहिँ नाम राखिएको नामाङ्करण गरिएको भनिन्छ अब केही रात राहुल कुमार जन्मेकै रात जन्मेकै दिनमा त्यही रातमा भगवान् बुद्धले अब त भएन अब त भएन म यो संसारमा यसरी नै राख्ने हो भने अब राहुल कुमारले बाँधियो फेरि अर्को कुमारले बाँड्ला अर्को कुमारीले बाँड्ला मलाई अहिले म उन्तिस वर्षको पुगिसके भएन समय यही हो युवा अवस्थामा चाहिँ तपाईँको घर ग्रस्त त्याग गर्नेहरूले चाँडै तपाईँको ज्ञान प्राप्त गर्न सकिन्छ भन्ने एउटा चाहिँ सोच आयो होला अब बालक कालमा पनि पाँग मन चञ्चल हुन्छ होइन अब वृद्ध कालमा पनि तपाईँको मन मस्तिष्क कमजोर भइसकेको हुन्छ युवा अवस्थामा त सबै ताजा हुन्छ नि तपाईँको शरीर पनि ताजा हत्ता कत्ता दिमाग पनि ताजा हत्ता कत्ता हुन्छ नि त तपाईँको युवा अवस्थामा भनेको होइन त्यसैले भगवान् बुद्धले यही बेला हो अब यही बेला हो सिक्नुपर्ने सिकिसके शिल्प शिल्पविद्याहरू कति छ सिकिसके जति सुख भोग गर्नुपर्ने त्यो पनि भोगिसके तर खोइ त सुख खोइ त रोगबाट मुक्त हुने वृद्धबाट मुक्त हुने मरणबाट मुक्त हुने मार्ग खोइ त पाएकै छैन मैले जतिको सुख कसले भोग्ला र मेरो पिता सुध्र महाराजले मलाई कति होइन सुख दिएर हुर्काए तर त्यो सुख भनेको वास्तवमा बाहिरी रूपमा हेर्ने हो भने मात्रै हो सुख तर ती सम्पूर्ण सुख भोग्दाखेरि पनि वृद्ध हुने अशक्त हुने रोगी हुने मरण हुने बाटो त अलग छैन त म पनि एक दिन मर्नु पर्छ जति सुखी सुख भोगे पनि त वृद्ध भइहाल्छ रोग लागिहाल्छ मरण हुनै पर्छ त्यो त भयानक दुःख हो नि त त्यो भयानक दुःख हौ अलग हुनु पर्यो अब त्यो मार्ग खोज्नु पर्यो जुन मार्गमा हिँडिसकेपछि रोग व्याधि जरा झेर्न अशक्त र मरण मृत्युबाट चाहिँ मुक्त हुने मार्ग खोज्नु पर्यो भनेर भगवान् बुद्धले असार पूर्णिमाको रात मध्य रातमा सारा चिज यशोधर राहुल कुमार सुदोधन महाराज प्रजापति गौतमी लगायत राज्य सुख पद प्रतिष्ठा राजकुमार होइन सम्पूर्ण चिजलाई उहाँले त्याग गर्नुभयो र रा त्यही रात छन्दको सारथी र कन्थको घोडा लिएर उहाँ महाविनिष्क्रमण गर्नुभयो कपिल वस्तु नगरको दरबारबाट उत्तर दिशाको ड्वारबाट उहाँ महाविनिष्क्रमण गर्नुभयो त्यो महाविनिष्क्रमण भएको जुन महाविनिष्क्रमण भनेको के हो त भन्दाखेरि चाहिँ महान त्याग गरेर राज्य सारा सुख वैभव सबै त्याग गरेर गएको गर। छोडेर गएको त्यागेर गर। गएकोविनिष्क्रमण र त्यो महान उद्देश्य होइन लिएर उसपल तथागत भगवान् शास्त्रले महाविनिष्क्रमण गरेको पूर्णिमा पनि तिथिमिथिको हिसाबले भन्ने हो भने असार पूर्णिमा नै थियो असार पूर्णिमा नै थियो होइन उहाँमा निष्कर्म गर्नु नभएको भए त बुद्ध त ज्ञान पनि लाभ हुँदैन थियो बुद्ध त ज्ञान लाभ नभएको भए त यो संसारमा धर्मको हो पनि छर्न पाउँदैन थियो धर्मलाई धारण गर्न पाउने पनि थिएन अन्त तपाईँ हुन्थ्यो यसरी मन यसरी हुन्थ्यो कोही पनि हुने थिएन सबै हिलोमै क्लेसहरूको हिलोमै लुटपुटिएर जीवन बिताइरहेको हुन्छ त्यो हिलोबाट उठेर कमलको फुल जस्तै फुल्ने धर्म यो संसारमा भगवान् बुद्धले प्रतिपादन गर्नुभयो होइन हो यसको लाग्यो होस् पोल तथाग भगवान् शास्त्रले घरग्रस्तमा बसेर त्यस्ता हिलोमा कमलको फुल फुलाउन सक्नेस् क्षमता नै हुँदैन सामर्थ्य नै हुँदैन सम्भव नै थिएन त्यसैले घर घरग्रस्त त्याग्नु पर्यो भगवान बुद्धले र ओस बल तथागत भगवान् बुद्धले त्यागे सारा चिज त्यागे तर त्याग्दै गर्दाखेरि अब हाम्रो भाषा भन्दा भन्ने हो भने यो माया ममता प्रेम स्नेह आदि इत्यादि छ नि यस्ता चिज नभएर होइन मैत्री करुणा राखेर रा। म यस्तो ज्ञान लिन्छु र यो दुःखमा परिरहेका मेरा पिता माता यसोद्वारा राहुल जस्ता अन्य जति पनि छन् सबैलाई त्यो सुखको लागि मैले अब केही त्याग गर्नुपर्छ एक न एकजनाले त सुरु गर्नु पर्यो गर म गर्छु त्यो चाहिँ र यो सबैको म उद्धार गर्नु अवश्य पनि आउँछु भनेर त्यागेर गएको नि पछि आउनु पनि पर भयो सारा बोधी ज्ञानको सम्पत्ति बोकेर आफ्नो पितालाई पनि अमृत रूपी धर्म पिलाउनु भयो मातालाई जानलाई राहुल कुमारलाई सबलाई होइन नन्द कुमारलाई आफ्नो भाइ नन्द कुमारलाई पनि उहाँले चाहिँ त्यस्तो अमृत धर्मको रस पिलाउनु भयो तपाईँको सबैको उपकार गर्न आउनुभयो तपाईँ हाम्रो हिसाबबाट भन्ने हो भने परिवारको सुखको लागि विशेष त बुबाहरूले परिवारलाई त्यागेर धन सम्पत्ति कमाउन जान्छ के को लागि मन नपरेर त्यागेर गएको त होइन नै त्यस्तो धन सम्पत्तिबाट त्यही परिवारको सुख शान्तिको लागि मैले धन कमाउन जानुपर्छ भनेर चा। तपाईँको चाहिँ विदेशमा लाग्छ नि त मान्छेहरू कमाएर आएर फेरि त्यही सम्पत्तिबाट घरमा आएर सुख भोग गर्न आउँछ भगवान बुद्धले पनि त्यही रूपी त्यो सम्पत्ति घरमा त पाइँदैन न बुवाले दिन सके न आमाले दिन सकेन योशोद्राले दिन सकेन कसले दिन सक्छ सक्दैन नि त्यसको लागि त अब ज्ञानको खोजीमा त निस्किनु पर्यो नि त घरमै बसेर त नपाइने भइसकेपछि निस्किनु पर्यो निस्किएर उहाँले प्राप्त गरेर त फेरि फर्किनु भयो नि त फर्क्यो कि फरेन पुरै माया मारेर रा बुवा केही होइन आमा पनि केही होइन यसोदरा पनि केही होइन राहुल कुमार पनि केही होइन भन्न त भनेन नि दरबारमा आएर भगवान् बुद्धले सबैलाई अमृत धर्म पिलाउनु भयो राहुल कुमारलाई त तपाईँको सामद्र बनाउनु भयो सात वर्षको छोरोलाई यशोधरा देवी पनि त्यति बेला चाहिँ तपाईँको भिक्षुनी भएर गए महाप्रजापति गौतमी पनि भिक्षुनी भएर गए त्यति बेला त अहिले पोथेरोबाट बुद्ध साझमा भिक्षुनी छैन त त्यति बेला त भिक्षुनी भएर जाएन यस्तै चिबर लगाएर जान्थ्यो यस्तै चिबर लगाउँछ भिक्सुनीहरूले त्यति बेला त अहिले त छैनै छैन यस्तो चिबर लगाउने देख्नु भएको छ त छैन नि होइन त उपासको बासिका सबैको उपकार गरे भन्ने अर्थ हो राजा सुदर्धन महाराजलाई त झन् चाहिँ तपाईँको उपदेश गरेर मार्गफलमा प्रतिष्ठित गराए होइन भनेपछि तपाईँको उपकार त गरे नि त हो यस्तै उपकार गर्नुको निमित्त मखिनिष्क्रमण गर्नुभएको पूर्णिमा भनेर असार पूर्णिमालाई लिइन्छ यो दोस्रो नम्बरको भयो होइन अनि त्यसपछि तपाईँको यसको व्याख्या चाहिँ धेरै नगरौँ होइन पछि तपाईँलाई एउटा एउटा व्याख्या गर्दै कथा पनि बढाउला त्यसको विषय घटनाक्रमहरू कसरी कसरी भयो भन्ने विषयमा एउटा mm. विषयको जस्तै गर्भ प्रवेशको विषयमा एक एकवटा देशमा होइन महाविनिष्करणको एउटा देशमा अब आयो उनातिस वर्षपछि उहाँ महाविनिष्कन गरिसकेपछि सिद्धार्थ कुमार भगवान बुद्धले छ वर्षसम्म दुष्कर्या गर्नुभयो भनेर भनिन्छ छ वर्षसम्मको दुष्कर्चर्यामा तपाईँको चाहिँ उर्वेल वनमा ध्यान तपस्या गर्नुभएको गयामा ध्यान तपस्या गर्नुभएको आला र कालामा उदक रामपुत्र जस्ता चाहिँ धुतन्धर विद्वान गुरु भनौँडाहरूको सामिप्यमा बसेर उहाँले ध्यान सिक्नुभएको समय सबै पर्छ त्यो छ वर्षको त्यो अवधिमा यो छै वर्ष मात्र यसरी ध्यान बसेको भन्ने होइन अर्थ त्यस्तो होइन अब कतिले चाहिँ छ वर्षसम्म दुष्कर्चर्य गर्दै गर्दाखेरि गर्दा मात्रै पछि ज्ञान प्राप्त गर्नुभयो भन्ने अर्थमा तपाईँको छ वर्ष ध्यानै मात्रै यसरी मात्रै सीमा कोही होइन वृक्ष मुनि बसेर यसरी बसेको बसे भन्ठान्नु होला त्यस्तो चाहिँ होइन है उहाँको चाहिँ आला र कालामा उदका रामपुत्र कहाँ गएर उहाँले धेरै ध्यान लौकिक ध्यानहरू त सिक्नुभएको थियो नि त होइन कति थो हिँड्नुभयो उर्वेल वनमा आफैले ध्यान गर्नुभयो तपाईँको त्यो सबै जोड्नुपर्छ त्यसमा चाहिँ त छ वर्षसम्म त्यो सबै दुष्कर्चर्या नै थियो किन भन्दाखेरि राजकुमार जस्तो मुलायम शरीर भएको व्यक्तिलाई त्यस्तो कठोर कठोर ठाउँमा खाँदै नखाइकन पिउँदै नपाइकन कन्न मूल खाएर खाए अरूको सेवा गरेर रा, राजकुमारले अरूको सेवा गरेर अरे बाप रे बाप त्यसरी जङ्गलमा बसेर है राज रातदरबारमा तपाईँको चाहिँ पानी पर्दाखेरि एउटा महल काम लाग्दाखेरि एउटा महल चिसो हुँदाखेरि एउटा महलमा बसेर सुख शैलीमा बसिरहेको राजकुमारले त्यस्तो जङ्गलमा होइन घाम लागे पनि त्यस्तै पानी परे पनि त्यस्तै जाडोमा गर्मीमा त्यस्ता सब चिजहरूलाई सहेर तपाईँ बस्नु पर्ने भनेको त दुष्करचर्या होइन त त्यो कठिन चर्या होइन त ओ त होइन त्यसैले चाहिँ छ वर्षसम्म यसरी उस्पल तथागत भगवान शास्त्रले दुष्कर्चर्य गरिसकेपछि अब वैशाख पूर्णिमाको दिनमा त उस्पल तथागत भगवान शास्त्रले बुद्धत्व ज्ञान लाभ गर्नुभयो होइन संसार उद्धार गर्ने त्यो धर्म पालन गर्नुभयो भने राम्रोसँग तपाईँले अभ्यास गर्नुभयो भने वृद्ध हुने रोगी हुने र मरण हुने धर्मबाट अलग भएर जान सकिने धर्म हो त्यो किन कृष्ण क्षेत्र क्षे भइसकेपछि अब जन्म नै हुँदैन त जन्म नभइसकेपछि मरण कसरी हुन्छ जन्म नै नभए वृद्ध कसरी हुन्छ जन्म नै नभइसकेपछि रोग कस्तो लाग्छ लाग्दैन त्यसैले भगवान् बुद्धको धर्म रोग व्याधि जरा वृद्ध मरण मृत्युबाट अलग्ग भएर जाने धर्म हो भगवान् बुद्धको धर्म होइन त बढी ज्ञान लाभ गर्नुभयो बढी ज्ञान लाभ भइसकेपछि उस्पल तथागत भगवान् शास्त्रले यो धर्मलाई अब देसना गर्नु पर्यो संसार उद्धारको लागि अब चाहिँ धर्मको दु छर्नु पर्यो भनेर चाहिँ उस्पल तथागत भगवान् शास्त्रले आफ्नै सेवा गरेर बस्ने पञ्च भद्रवर्गीय भिक्षुहरूलाई सारनाथ ऋषिपदन मृगदा वन माहा उस्पल तथागत भगवान् शास्त्रले धर्म चक्र प्रवर्तन सूत्र देशना गर्नुभयो धर्मको पाङ्रा घुमाएको धर्मलाई प्रारम्भ गर्नुभएको धर्मको बिउ छर्नु भएको पहिलो बल त त्यसलाई धर्मचक्र प्रवर्तन सूत्र देशना भनेर भनिन्छ तपाईँको त्यो चाहिँ सारनाथमा धर्मचक्र प्रवर्तन सूत्र देशना भगवान बुद्धको जुन बोधि ज्ञान लाभ गर्नुभयो समेक सम्बोधी हुनुभयो त्यो सम्यग सम्बोधि लाभ गर्नुको सबभन्दा मूल शिक्षा मूल शिक्षा वसपल तागत भगवान शास्त्रले धर्मचक्र प्रवर्तन सूत्र देशनामा वस्पल भगवान् बोल देश गर्नुभएको त्यो पञ्चभद्र वर्गीय भिक्षुहरूलाई हेर्दाखेरि पाँचजना थिए अगाडि तर आकाश परी बादल जस्तै देवता ब्रह्माहरू तपाईँको चाहिँ आकाश नै भरिने गरी भगवान् बुद्धको धर्मचक्र प्रवर्तन सूत्र देशमा सुन्न आउनुभएको थियो अरे अब लौकिक हिसाबले त्यहाँ पाँचजना मात्रै थिए होइन कौन्दन्य बध्यय महानाम र अशजी भनेर पाँचजना त्यहाँ भिक्सुहरू मात्रै थिए होइन त्यति बेला भिक्सु नै भएका थिएनन् तपाईँको त्यागी चाहिँ थिए होइन ऋषिहरू नै थिए हुन त तर पछि फिक्स भए सबै र त्यो धर्मचक्र प्रवर्तन सूत्र देशना गर्नु भएको यानि कि यो संसारमा सधर्मको बिउ छर्नु भएको धर्मको ढोका खोल्नु भएको पूर्णिमा भनेर असार पूर्णिमालाई लिइन्छ त्यही धर्मचक्र सूत्र देशना गरिसकेपछि पञ्चमत्र वर्गीय भिक्षुहरूले पनि भगवान् बुद्धले गुरु शास्ता भनेर भापी गर्यो भावी गर्यो भने उहाँले ता तारण गर्नुभयो र सारा देवता र ब्रह्माहरूले पनि ओहो यो जतिको धर्मचक्र प्रवर्तन सूत्र गर प्रवर्तन गर्ने यो संसारमा कोही पनि छैन यस्तो धर्मलाई देशना गर्न सक्ने यो संसारमा कोही पनि छैन यस्तो ज्ञान दिन सक्ने यस्तो हृदयमा अढ्यारो हृदयमा धर्मको दियो बाल्न सक्ने गुरु यो संसारमा छैन भगवान् शास्ता सत्ता देव मनो सान तपाईँ मनुष्यहरूको मात्रै होइन देवताहरूको पनि गुरु हुनुभयो भनेर देवताहरूले पनि शास्ता गुरु भनेर मानेको त्यसैले गुरुको एउटा सम्यक गुरु सत्य गुरु सही गुरुको यो लोक त्रिलोकमा प्रादुर्भाव भयो त्यसैले यो त्यो पूर्णिमा चाहिँ कुन चाहिँ पूर्णिमा असार पूर्णिमा त त्यही पूर्णिमामा यो संसारमा गुरु उत्पन्न भएको शास्ता उत्पन्न भएको सबैले शास्ता भनेर मानेको गुरु भनेर मानेको पूर्णिमा भएको कारणले गर्दाखेरि असार पूर्णिमालाई गुरु पूर्णिमा भनेर भनिन्छ गुरु यानि कि गु भनेको अन्धकार रु भनेको हटाउने भगवान् बुद्धले त यस्तो अन्धकार हताउनु भयो कि अब यो सूर्यले त तपाईँको चाहिँ बिहान उडाएपछि अन्धकार हटाउँछ फेरि त्यो डुब्छ फेरि अन्धकार छाउँछ तर भगवान् बुद्धको धर्मलाई तपाईँले सही मानेमा आफ्नो हृदयमा उडाउनु भयो भने यो अविद्या र तृष्णारूपी अन्धकार हटिसकेपछि अब कहिले पनि अन्धकार हुँदैन तपाईँको हृदय कहिले पनि अन्धकार हुँदैन त्यस्तो धर्मको ज्योति फैलाउनु भएको पूर्णिमा होइन सही मानेमा गुरु भनेको त त्यस्तो पो हुन्छ त हृदयको अविद्या र तृष्णालाई हटाएर धर्मको ज्योति फैलाउने अविद्या र तृष्णाको अन्धकारलाई हटाउने शास्ता गुरु तथागत भगवान् बुद्ध त्यसैले असार पूर्णिमाले गुरु पूर्णिमा भनेर भनिन्छ यो पनि भयो होइन त्यसपछि भगवान् बुद्धले तपाईँको यो लोकमा उहाँले हेमको प्रातिहारे पनि देखाउनु भएको थियो हेमको प्रातिहारे भनेको जोरा जोडाको प्रातिहारे तपाईँको एउटा आँखाले पानी एउटा आँखाले अग्नि होइन आदि शरीरबाट अग्नि आदि शरीरबाट पानी निकालेर तपाईँको त्यति बेलाका तीर्थङ्करहरू परिव्राजकहरू जो भगवान बुद्धलाई विरोध गर्थ्यो भगवान बुद्ध भनेको के नै हो र हामी पो तपाईँको रिद्धि सिद्धि प्राप्त भएको हामी पो शुद्ध हौँ यो भगवान बुद्ध भनेको त के पनि होइन भनेर नाना थरीका आरोपहरू लगाएको कारणले गर्दाखेरि भगवान बुद्धले यमको प्राति हारे देखाउनु परेको थियो क्या संसारलाई तपाईँको चाहिँ तीर्थङ्करहरू परिप्राप्त गरेर सबलाई तपाईँको आकाशमा उडेर तपाईँको चाहिँ पानी र अग्निको एक समानले चाहिँ शरीरबाट निकाल्नु भएको तपाईँको पानी, पानी र अग्नि एक ठाउँमा कसरी बस्न सक्छ सक्छ त भगवान् बुद्धले त्यो यमको प्राप्ति हारे भनेको न ना नाग गरुड यक्ष गन्धर्व किन्दर्व मनुष्य देवता र ब्रह्म कसैले पनि त्यस्तो यमको प्राति हारे देखाउन सक्दैन त्यसको विषयमा पनि म पछि तपाईँलाई चाहिँ यमको प्राति हारेको विषयमा छुट्टै देशना पनि गराउँला तर त्यो चाहिँ रिद्धि सिद्धि प्रदर्शन गरिएको भनिन्छ त्यो त्यस्तो रिद्धि सिद्धि प्रदर्शन गर्ने कसैले पनि यो त्रिलोकमा कसैले पनि गर्न सक्दैन कसैले पनि गर्न सक्दैन भगवान् बुद्धले त्यसरी चाहिँ यमक प्रातिहारे प्रदर्शन गर्नुभएको पूर्णिमा पनि कहिले थियो त भन्दाखेरि ओसार पूर्णिमाकै थियो गुरु पूर्णिमाकै दिनमा थियो यमक प्रातिहारे प्रदर्शन गर्नुभएको आकाशमा उडेर क्या सबैको अभिमान त्रीशङ्कर प्रविपाजकहरूको अभिमान खमन्तलाई चुर चुर गर्नको निमित्त भगवान् बुद्धले त्यो यमको प्रातिहरूलाई प्रदर्शन गर्नुभएको थियो सबै चिज घमन्द गरेर बसेकाहरूको घमन्द चकना चुर भयो त्यो यमको प्रातिहरू देखेपछि होइन त्यसपछि भगवान् बुद्धले आफूलाई जन्म दिने आमा महामाया देवी जन्म दिएको सात दिनपछि बित्नुभयो र ताउतिंस देवलोकमा होइन सन्तुषित देवपुत्रको रूपमा महामाया देवी ताउतिङस देवलोकमा जन्म लिइरहनु भएको थियो है त्यसपछि भगवान् बुद्धले चाहिँ सातौँ वर्षावास है वर्षावास पनि टोकिएको छ सातौँ वर्षावास सप्तम वर्षावास सातौँ वर्ष आवासमा तथागत भगवान शास्त्रले आफ्नो आमा महामाया देवीको अनन्त गुणलाई सम्झेर आमालाई पनि उपकार गर्नु पर्यो यस्तो अमृत धर्मलाई मैले आमालाई पनि देशना गरेर आमाको पनि उद्धार गर्नुपर्छ भनेर तपाईँको असार पूर्णिमाकै दिन भगवान् शास्ता जिउँदै जिउँदै तपाईँको ताव देवलोक यानि कि त्रैतिङ्स देवलोक भनेको तेत्तिस कोटि तेत्तिस प्रकारका देवताहरू हो बास बस्ने लोकलाई चाहिँ टाउ देवलोक भनेर भनिन्छ अब यसलाई चाहिँ तेत्तिस कोटि पनि भनिएको छ तेत्तिस प्रकारका पनि भनिएको छ होइन अब त्यो लोकै भनिसकेपछि त तेत्तिस प्रकारका देवताहरू मात्रै त बसे होइनन् होला तेत्तिस कोटि देवताहरू नै बस्यो होला नि त त त्यहाँ गएर भगवान् बुद्धले अभि धर्म विशेष धर्म अभि भनेको विशेष धर्म भनेको त धारण गर्ने विषयवस्तु भइहाल्यो विशेष धर्मलाई भगवान् बुद्धले तिन महिनासम्म एउटा वर्षावास पूर्ण हुने गरी भगवान् बुद्धले ताउतिंश देवलघमा आफ्नो महामाया देवी सन्तुष्टित देवपुत्रको रूपमा जन्म लिनु भएको भएका देवताको देवता प्रमुख सकल देवता र ब्रह्महरूलाई भगवान् बुद्धले यो चाहिँ अभिधर्म देशना गर्नुभयो प्रारम्भ चाहिँ असार पूर्णिमाको दिनमा गर्नुभयो त्यसैले असार पूर्णिमाको दिन अभिधर्म प्रारम्भ दिवस भनेर पनि मनाइन्छ अभिधर्मलाई सुरुवात गरिएको अब त्यो एक दिनमा सकिने देशना त होइन अरू जस्तो सूत्र जस्तो तपाईँको एक घन्टामा सकिने देशना त होइन त्यो त हाम्रो मनुष्य हिसाबमा हिसाबबाट तिन महिनासम्म देशना गर्नु पर्थ्यो देवताहरूको हिसाबबाट भन्ने हो भने त त्यो त उनीहरूको लागि त तिन महिना लाग्दैन तपाईँको छोटो समय नै हो उनीहरूको लागि चाहिँ तर हाम्रो हिसाबबाट भन्ने हो भने तपाईँको तिन महिना कति छ अभिधर्ममा तपाईँको बयालिस हजार धर्म स्कन्दहरू समावेश पाइन्छ तपाईँ भनेपछि कति धर्म देशना गर्नुभएको होला त तिन महिनाको हिसाबमा अब अभिधर्म भनेको कस्तो त भन्दाखेरि तपाईँहरूले अभिधर्म राम्रोसँग सिक्नको निमित्त तपाईँको सुरुदेखि अन्तसम्म पुरा सिक्नुपर्छ नत्र बिचबिचमा त्यो उठेर गए बिचबिचमा त्यो सिक्न छोड्यो भने त्यो अभिधर्म भनेको जानिँदैन तपाईँ त्यसैले यो मनुष्य लोकमा अब धर्म देसना गर्ने सम्भवै छैन किन त भन्दाखेरि कि तिन महिनासम्म लग्गा लग देशना धर्म देशना सुन्ने को छ यहाँ सकिन्छ होला गाह्रै छ अब एक घन्धा धर्म देसना सुन्नको निमित्त तपाईँको फुलचोकी चढ्नु जस्तो गाह्रो छ भनेपछि अब तिन महिनासम्म कसले देशना सुनेर बस्छ कसरी खान्छ कसरी सुत्छ होइन समय त चाहियो तर देवताहरूको त त्यस्तो छैन निरन्तर तिन महिनासम्म चाहिँ एक ठाउँमा बसेर देवताहरूले सुनेको अहिले हामीले जुन धर्म अभिधर्म देशना हामीले पाएका छौँ नि त्यो भनेको त भगवान् बुद्धले धरतीमा हरेक दिन भिचातन आउनु हुँदाखेरि उता देवलोकमा भगवान् बुद्धको प्रतिबिम्ब जस्तो होइन अर्कै रूप त्यहाँ छोड्नुहुन्थ्यो हुन्थ्यो रिद्धि सिद्धिले त्यहाँ पनि देशना हुँदै गर्छ यता भगवान् शास्त्र चाहिँ मनुष्य लोकमा आएर भिचातन जानु आउनुहुन्थ्यो बिहान बिहान पुत्र भन्थेलाई चाहिँ भगवान् बुद्धले त्यो धर्म देशना ए त्यो अभिधर्म सुनाउनुहुन्थ्यो सारिपुत्र भन्ते भनेको कस्तो एउटा चाहिँ उहाँसँग प्रतिभा छ त भन्दाखेरि अलिकति धर्म देशना सुनेर पनि हजारौँ गुणा हजारौँले गुणन गरेर थाहा पाउन सक्ने क्षमता थियो अहिले हामीले चाहिँ देशनाहरू पाइरहेको यो देशना त सारिपुत्र भन्थेले न संक्षिप्तमा हो न विस्तृतमा हो मध्यम खाले अभिधर्मको देशना उहाँले आफ्ना पाँच सयजना चेलाहरूलाई देसना गर्नुभएको त्यही अभिधर्म परम्परा अहिले हामीले सुन्न पाइरहेको हो तर भगवान् बुद्धको अभिधर्म त अझै गम्भीर छ नि त अझै अझै विशाल छन् त तपाईँको आदि गम्भीर धर्म थियो होइन त्यो अभिधर्म त्यस्तो विशेष धर्म गम्भीर धर्म देश प्रारम्भ गर्नुभएको ताओ तिङसे देवलोकमा असार पूर्णिमाको दिनमा थियो असार पूर्णिमाकै दिनमा थियो यो कुरा पनि तपाईँले याद गर्नुपर्छ यो चाहिँ असार पूर्णिमाको विशेषता हो यिनीहरू सबै होइन अविधर्म तपाईँले जान्नुभयो भने साँच्चैकै धर्मलाई जान्नुभयो त्यसमा गम्भीर आदि गम्भीर धर्महरू गुह्य धर्महरू लुकेका धर्महरू त्यसमा चाहिँ समावेश छन् तपाईँको अध्ययन गर्नुपर्छ अभ्यास गर्नुपर्छ चा। यो चाहिँ र अर्को पनि के छ त भन्दाखेरि चाहिँ असार पूर्णिमाको दिनबाटै यो संसारमा प्रवचितहरूले पनि आफ्नो जीवनमा पुण्य धर्म सम्पादन गरे मार्गफल निर्वाण धर्म प्राप्तिको लागि भगवान बुद्धको शुद्ध धर्मको अध्ययन र अभ्यास गर्ने हिसाबले तिन महिनासम्म वर्षावास बस्ने पूर्णिमा भनेर असार पूर्णिमाले लिन्छ त्यसैले वर्षावास प्रारम्भ कहिले हुन्छ असार पूर्णिमाबाट वर्षावास प्रारम्भ हुन्छ असार पूर्णिमा अब हाम्रो नेपालको त्यो पात्र अनुसार कहिले एक दिन यता कहिले एक दिन उता पर्छ तर वास्तवमा त्यो चाहिँ हाम्रै नेपालको त्यो पात्र अनुसार मात्र परेको तर भिक्सुहरूको चाहिँ तपाईँको उपोष भनेर चतुर्दशी पन्ध्र सी भन्ने हुन्छ होइन अनि पन्ध्र सीमा तपाईँको उपोषण गरेर पारु भनेर आउँछ होइन बाटो तपाईँको चाहिँ अधिस्थान त हुन्छ नै तपाईँको असार पूर्णिमा भनेको चाहिँ तपाईँको कस्तो त वर्षावास प्रारम्भ हुने पूर्णिमा भनेर पनि हामीले ग्रहण गर्न सकिन्छ भिक्षुहरूको वर्षावास सुरु भइसक्यो त्यसो भए भिक्षुहरूले पनि यो वर्षावास तिन महिनामा भगवान् बुद्धको धर्मलाई अध्ययन गर्ने अभ्यास गर्ने गर्छ छन् भने उपासक उपासकाहरूले पनि श्रद्धा आस्था गौरव राखेर रा। अध्ययन गर्ने अभ्यास गर्ने कार्यहरू गर्दछ तपाईँहरू पनि गर्नुहोस् तपाईँहरू पनि गर्नुहोस् होइन यसमा चाहिँ लाभै हुन्छ किन त भन्दाखेरि यस्तो हामीले जन्म लिएर खाएर पिएर मौज मस्ती गरेर आएको जुगौँ जुग बितिसक्यो हामीले बिर्सेको मात्रै हो अब त तपाईँको यो ढुकोबाट मुक्त भएर जाने मार्ग खोजेर त्यसमा हिँड्नु पर्यो नि त हो त्यो मार्ग भगवान् बुद्धलाई हामीले प्रशस्त गरिसक्नु भएको छ अब किन नहेर्ने अवसर जो मिलेको छ यही अवसरमा पनि हामीले गर्न सकेनौँ भने को कहिले गर्ने होइन मनुष्य भएर जन्म लिइसकेपछि भगवान् बुद्धको शासनमा पाइला चालिसकेपछि भगवान् बुद्धको धर्मलाई सुनिसकेपछि भगवान् बुद्धको धर्मलाई अभ्यास गर्न पाइसकेपछि अब चाहिँ यो जन्ममा भगवान् बुद्धको अमृत रस धर्म रस पान नगरे कहिले गर्ने सक्दैन नि के हुन्छ के हुन्छ ठ्यान छैन त्यसैले चाहिँ यो सार पूर्णिमा भनेको चाहिँ अत्याधिक महत्त्वपूर्ण पूर्णिमा हो विशेष विशेष घटनाहरू त अरू पनि कति छ कति छ थुप्रै छ तर विशेष विशेष घटनाहरू त यस्तरी नै हुन् तपाईँहरूको लागि भोलिदेखि भोलि त यो बिहारमा चाहिँ जलपान दान भएको हुनाले भोलि त अर्कै देशना हुन्छ होला भोलि त हलवादै देश हुन्छ नेवारीवादै हुन्छ होइन ने। पर्सिदेखि तपाईँको चाहिँ असार पूर्णिमाको एउटा एउटा घटनाहरू तपाईँले जोड्दै देषना गर्दै जाउँला होइन एक हप्ता जति लाग्छ होला होइन त्यसको पनि एक हप्ता भनेको के हो र हाम्रो यत्रो वर्ष भइसक्यो होइन त्यो पनि गर्दै गरौँला जस तपाईँहरूले चाहिँ असार पूर्णिमाको महत्त्व बुद्ध शासनमा अत्याधिक छ भगवान् बुद्धको जीवनकालमा पनि अब तपाईँले भगवान् बुद्धको पहिलो वर्षावास कहाँ हो त भन्दाखेरि सारनाथ ऋषिपतन मृगदा वनमा हो त सारनाथ ऋषिपतन मृगदा वनमा उहाँको पहिलो वर्षावास हो भने त्यो कहिले बसेको त भन्दाखेरि असार पूर्णिमाको दिन त्यही वर्षावास बसेर त तपाईँको ऋषि पञ्चभद्रवर्गीय भिक्षुहरूलाई धर्मचक्र प्रवर्तन देसना गर्नुभएको भगवान बुद्धको पहिलो वर्षावास नै तपाईँको सारनाथमा हो त्यही भगवान् बुद्धको परम्परालाई अहिलेसम्म पनि खेरवाडी भिक्षुहरूले निरन्तरता दिइरहेको छ असार पूर्णिमाको दिन वर्षावासको प्रारम्भ गर्नुहुन्छ भिक्षुहरूले पनि अहिलेसम्म पनि त्यो भगवान् बुद्धको पच्चिस सय छब्बिस सय वर्ष अगाडिदेखिको त्यो परम्परा अहिलेसम्म पनि निरन्तर चलिआएको छ र हिजो अधिस्थानको दिन थियो सारा संसारभरि भिक्षुहरूले अधिस्थान गरे कि यो इमस्मिङ बिहारे इमङ ते मासङ वसङ उपेमी इदो वत्सङ उपेमी होइन यो वर्षावास यो बिहारको बिहारमा तिन महिनासम्म म वर्षावास बस्छु भनेर चाहिँ अढिस्थान गर्ने गरे पन्थेले पनि गरे हिजो उपास गोबासियो थुप्रै आए गुरु पूर्णिमा पनि थियो अडिस्थान पनि थियो बिहान गुरु पूर्णिमा मनाइयो बेलुका हामीले अडिस्थान गरियो आहा कति पुण्यको कार्य गरियो धन्य भयो हामी त तपाईँहरूले पनि फेसबुक लाइभमा हेर्नुभयो होला होइन त्यो त आफ्नो ठाउँमा छँदैछ होइन तर विभिन्न बिहारहरूमा नेपालमा मात्रै होइन तपाईँको चाहिँ संसारभरि भनिसकेपछि तपाईँको चाहिँ संसारभरि थिेरवार भिक्षुहरू जति पनि छन् उहाँहरूले पनि त्यसरी नै अधिस्थान गरे वर्षावास प्रारम्भ गरे होइन हो त्यसैले असार पूर्णिमा भनेको वर्षावास प्रारम्भ हुने पूर्णिमा पनि लिइन्छ र भगवान् बुद्धले पनि असार पूर्णिमाकै दिनमा वर्षावास प्रारम्भ गर्नुभएको थियो यति महत्त्व छ यो त्यसैले यस्तो महत्त्वले भरिएको पूर्णिमामा हामीले चाहिँ पुण्य गर्न सकिएन भने अब कहिले गर्ने कहिले गर्ने यही पूर्णिमामा तपाईँको चाहिँ असार पूर्णिमाको दिन नै यो संसारमा मार्ग फलको ढोका खोलिएको दिन हो किन भन्दाखेरि भगवान् बुद्धले चाहिँ धर्मचक्र प्रवर्तन सूत्र देशना गर्नु भइसकेपछि कौन्डन्य त्यति बेला ब्राह्मण थियो होइन कौन्डन्य भिक्षुले श्रोतापन्न फल प्राप्त गरी लिइहाले श्रोतापन्न फलमा प्रतिष्ठित हुनुभयो र यो संसारमा मार्गफलको ढोका खोल्यो भगवान् बुद्धले त्यसरी फल दिनुभयो तपाईँको त्यसैले यो संसारमा धर्मको ड्वार खोलिएको होइन वैशाख पूर्णिमालाई पनि लिन सकिन्छ वैशाख पूर्णिमा त ज्ञानको ड्वार खोलेको होइन मार्गफलको ज्ञान ढोका खोलेको तपाईँको चाहिँ अरू व्यक्तिहरूले त ढोका खोल्नु पऱ्यो नि त त्यो सुरु भयो असार पूर्णिमाको दिन नै त्यसरी सुरु भयो त्यसरी धेरै महत्त्व राख्छौ पाचको पाचकाहरू तपाईँहरूले चाहिँ यो असार पूर्णिमाको बारेमा केही जानकारीमूलक देशनाहरू सुन्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद आजको लागि यति नै गरौँला एउटा एउटा महत्त्वहरूले बोकेको विषयलाई लिएर हामी देशना गर्दै जाउँला आजको लागि यति भवतु शब्द मङ्गलङ र अन्तमा हामी चाहिँ यहाँ देसना पछि हाम्रा श्रद्धावन्त उपासक उपासिकाहरूबाट प्राप्त भएको यो चाहिँ श्रद्धादानलाई हामी अनुमोदन गरौँ त्रिभुदी विपसना ध्यान केन्द्र निर्माणमा श्रद्धा आस्था गौरव राखी मासिक सदस्यता वार्षिक सदस्यता श्रद्धा दान गरेर साठ सहयोग दिइरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका र दानी दाताहरूलाई त मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु र आजको पनि यहाँ चाहिँ श्रद्धादान व्यक्त गर्नुहुने यहाँ चाहिँ श्रावण महिनाको श्रद्धादान व्यक्त गर्नुहुने यहाँ चाहिँ शोभा टुलाधर रु एक हजार इन्दिरा कंसाकार रु एक हजार साधना कंसाकार एक हजार इवा ताम्राकार एक हजार यो रत्न तुलाधर एक हजार आयुष्मा तुलाधर रु एक हजार यो चाहिँ मासिक रूपमा उहाँहरूले चाहिँ यो रु छ छ हजार मासिक रूपमा उहाँहरूको परिवारबाट चाहिँ यसरी त्रिभोधी विभसन ध्यान केन्द्रको लागि श्रद्धा दान व्यक्त गर्दै आउनुभएको छ चा। उहाँहरूलाई चाहिँ धेरै धेरै साधुवाद छ मुरी मुरी साधुवाद छ यसरी निरन्तर साथ सहयोग पाउने अपेक्षा पनि गर्दछु र त्यस्तै गरी हाम्रो एकजना उपासिका हुनुहुन्छ उहाँ लक्ष्मी शाक्य उपासिका मान भवन ललितपुरबाट उहाँ पनि नियमित रूपमा जस्तै उहाँले देष्नाहरू सुन्नुहुन्थ्यो लकडाउनको समयमा र उहाँ पनि हाम्रो त्रिभुति विपसनाथ ध्यान केन्द्रको सदस्य हुनुहुन्छ उहाँले पनि मासिक सदस्यता ग्रहण गर्दै र अहिले एकै एकैमुस्त भनेर चाहिँ उहाँले यो एक्कासी सालको भनेर चाहिँ रु बाह्र हजार श्रद्धा दान व्यक्त गर्नुभएको छ उहाँ लक्ष्मी साक्य मान भवन ललितपुर उपासिकालाई पनि मुरीमुरी साधुवात छ धेरै धेरै साधुवात छ यसरी नै साथ सहयोग भविष्यमा पनि अपेक्षा गर्दै उहाँहरूको सम्पूर्ण परिवारहरूलाई पनि सुख शान्तिको कामना पनि व्यक्त गर्न चाहन्छु है अनि हिजो हामीले चाहिँ तलबाटै हामीले देशना गर्नु पर्यो हलबाटै देशना गर्नु पर्यो के उपासक उपासिकाहरूले चाहिँ भन्थेलाई चाहिँ श्रद्धा दान व्यक्त गर्ने उपासक का उपासिकाहरू थुप्रै छन् होइन यस्तै हाम्रा रत्न शोभा साक्य उपासिका उहाँकोले पनि एउटा ग्रुप बनाउनु भएको छ त्रिभुदी विपसना ध्यान केन्द्रको लागि श्रद्धा दान गर्नको निमित्त उहाँहरूको पनि नामहरू यसरी चाहिँ छ कुल शोभा साक्य एक हजार विजयलक्ष्मी साक्य एक हजार प्रतिमा बजाचार्य श्रावण र भाद्रको रूप दुई हजार शर्मिला थाकुवा एक हजार पल्लवी थाकुवा एक हजार केशरी बजाचार्य एक हजार नवीना शाक्य श्रेष्ठ एक, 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 बच, एक, एक हजार सविना साक्य एक हजार सुमना शाक्य एक हजार इन्द्रबा इन्दु बजाचार्य एक हजार जतिलादर एक हजार विमला कंसाका श्रावण र भाद्रको रु दुई हजार रत्नशोभा शाक्य एक हजार रेश्मा साक्य एक हजार रिता महर्जन एक हजार लक्ष्मीदेवी एक हजार गरेर जम्मा जम्मे उहाँहरूले चाहिँ रु अठार हजार श्रद्धादान व्यक्त गरेर ल्याउनु भएको छ त्रिभुदी विपसना ध्यान केन्द्र निर्माणमा आर्थिक सहयोगको रूपमा सदस्यता ग्रहण गरेर उहाँहरूले चाहिँ मासिक रूपमा यसरी श्रद्धादान व्यक्त गर्दै आउनु भएको छ उहाँहरूलाई पनि मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु है अनि त्यस्तै गरी यहाँ चाहिँ हाम्रो एकजना उपासिका हुनुहुन्छ यो चाहिँ सबिना शाक्य उपासिका उहाँ पनि असाध्यै श्रद्धाडान व्यक्त गर्दै आउनुहुने उपासिका हुनुहुन्छ है चा उहाँ चाहिँ नियमित रूपमा धर्मदेसिना सुनिरहनुहुन्छ है उहाँको परिवारले पनि धर्मदेसिना सुन्नुहुन्छ अहिले पनि सुनिरहनु भएकै होला उहाँको चाहिँ यो हिजोको दिनमा चाहिँ उहाँको छोरा साधिक शाक्यको दस दिनको लागि र उहाँको छोरो सादिक चाहिँ यो चाहिँ फ्रान्समा चाहिँ भिजिट होइन विदेश यात्राको को लागि यात्रा सफलताको कामना गर्दै यात्रामा बिजन बाधा नहोस् होइन सरल सुझब होस् भनेर उहाँले चाहिँ वैदेशिक यात्राको मङ्गल शुभ यात्राको लागि भनेर चाहिँ परित्राण पाठ गरिदिनु हुनको लागि भनेर श्रद्धा दान स्वरूपहरू एक हजार पनि श्रद्धा दान गरिदिनु भएको छ भने त्यस्तै गरी मासिक सदस्यता धर्मदान स्वरूप उहाँले एक हजार श्रद्धा दान गर्नुभएको छ र उहाँको आमा भनेर चाहिँ शर्मिला साक्य उपासिकाको श्रावण महिनाको एक हजार पनि श्रद्धा दान गरी जम्मा जम्मी उहाँले चाहिँ रु तिन हजार श्रद्धा दान पठाउनु भएको छ उहाँ सबिना साक्य उपासिका लगायत उहाँको आमा शर्मिला साक्य र छोरा वैदेशिक यात्रा गर्दै गरेका छोरा साधिक साक्यलाई पनि यात्रा सफलताको पनि कामना व्यक्त गर्न चाहन्छु है यसरी चाहिँ उपासक उपासिकाहरूले श्रद्धा दान व्यक्त क्रममा यहाँ चाहिँ अरू पनि छ होला है त्यस्तै गरी यहाँ चाहिँ हाम्रो एकजना उपासक हुनुहुन्छ चन्द्र नारायण मा महर्जन उपासकले पनि गुरु पूर्णिमाको उपलक्ष्यमा भनेर धर्मदान स्वरूप भनेर पाँच हजार चाहिँ गुरु पूर्णिमाको लक्ष्य श्रद्धा दान भनेर उहाँले चाहिँ श्रद्धा व्यक्त गर्नुभएको छ चन्द्र नारायण महार्जनज्यूलाई पनि धेरै धेरै साधुवाद छ साधुवाद छ र अर्को चाहिँ उता पऱ्यो फेरि ल र म चाहिँ भोलि पनि भनौँला होइन र त्यस्तै गरी हाम्रो चाहिँ ए पछिको त्रिरत्न उपासक हाम्रो चाहिँ उहाँ पाल्पाबाट हुनुहुन्छ अहिले चाहिँ बानेश्वरमा बसिरहनु भएको थियो उहाँको दिदी शान्ति साक्य उपासिकाबाट पनि त्रिभुदी विपसना ध्यान केन्द्रको लागि रु पाँच हजार श्रद्धा दान व्यक्त गर्नुभएको छ उहाँ शान्ति साक्य उपासिकालाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु है त्यस्तै गरी तपाईँको यहाँ चाहिँ अर्को पनि छ हाम्रा एकजना उपासिका हुनुहुन्छ उहाँ चा। चाहिँ अब आ, यो चाहिँ हिराकाजी शाक्य उपासक हुनुहुन्छ उहाँ पनि नियमित रूपमा देशना सुन्दै आउनु भएको भएका उपासिका उपासक हुनुहुन्छ र उहाँले चाहिँ हाम्रो त्रिभोधी विभाषण ध्यान केन्द्रमा पनि मासिक सदस्यता ग्रहण गर्नु भई उहाँले पनि श्रद्धा दान व्यक्त गर्दै आउनुभएको छ त्रिभोधी ध्यान केन्द्रमा भवन निर्माणको लागि साउन महिनाको भनेर स्वर्गीय बा रत्नकाजी साक्य गुणस्मरण पाखेबाट पुण्य अनुमोदन धर महिना ती नीति रु पाँच सय र तपाईँको चाहिँ मासिक रूपमा रु एक हजार श्रद्धा दान पनि उहाँले पठाउनु भएको छ यो पुण्यको अनुभवले हित सुख मङ्गल कल्याण जय होस् भनेर पनि शुभकामना व्यक्त गर्न चाहन्छु है त्यस्तै गरी हाम्रा सोना साक्य उपासिका हुनुहुन्छ उहाँले हरेक पूर्णिमामा श्रद्धा दान व्यक्त गर्दै आउनुभएको छ र पूर्णिमाको उपलक्ष्यमा भनेर श्रद्धा दान स्वरूपहरू एक हजार श्रद्धा दान पनि पठाउनु भएको छ उहाँलाई पनि धेरै धेरै साह्रो बात छ सोना साके उपासिका उहाँ नियमित श्रोता पनि हुनुहुन्छ र हाम्रो त्रिभोधी विभूषण ध्यान केन्द्रको सदस्य पनि हुनुहुन्छ त्यस्तै गरी अर्का एकजना उपासिका हुनुहुन्छ नियमित उपासिका नै हो उहाँ पनि नियमित धर्मदेशना र हाम्रो ता त्रिभोधी विभूषण ध्यान केन्द्रको लागि श्रद्धा दान पनि व्यक्त गर्दै आउनुभए कि उपासिका हुनुहुन्छ हाम्रो चा। चाहिँ मेरिना वैद्य उपासिका उहाँले पनि यहाँ चाहिँ लेख्नु भएको छ उहाँ मेरिना वैद्य सीता पाइला क्षित वैद्य सीता पाइला रजनी सिकमी पाटन अनि सबिना शिखराकार तेवा भनेर चाहिँ रु एक एक हजार मासिक धर्मदान स्वरूप उहाँहरूले रु चार हजार श्रद्धादान व्यक्त गरेर पठाउनु भएको छ मेरिना वैद्य उपासिका सीता पाइलाबाट र गुरु पूर्णिमाको उपलक्ष्यमा पनि मङ्गल मैत्री कामना भनेर पनि उहाँले लेख्नु भएको छ उहाँ मेरिना वैद्य लगायत उहाँका गा साथी परिवारजनहरूलाई धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहन्छु त्यस्तै गरी हाम्रा एकजना उपासिका हुनुहुन्छ सुप्रिया साख्य उपासिका उहाँले पनि पूर्णिमाको उपलक्ष्यमा हरेक महिना हो श्रद्धादान व्यक्त गर्ने उहाँको अनुसार पूर्णिमाको उपलक्ष्यमा पनि रु एक हजार श्रद्धा दान उहाँले भोजन गर्नुको निमित्त परिताण गर्नुको निमित्त भने श्रद्धा दान पठाउनु भएको छ उहाँले पनि धेरै धेरै साधुवाद छ सुप्रिया बजाचार्य साक्य उपासिकालाई धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहन्छु है अनि त्यसपछि यहाँ चाहिँ अरू पनि छ जस्तो त छ है ल हिजो चाहिँ हाम्रो उपासिकाबाट प्राप्त अनुसार हिजो चाहिँ यहाँ हाम्रा एकजना उपासिका चाहिँ गङ्गा खोइ ल ज्ञानीमाया तुलादर भनेर भएको छ ज्ञानीमाया तुलादरबाट पनि रु तिन हजार त्रिभोधी विभासना ध्यान केन्द्रको लागि श्रद्धादान व्यक्त गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै साधुबाद श्रावण भाद्र असोज महिनासम्मको त्यस्तै गरी शान्ति साक्य ग्वारकोबाट पनि श्रद्धादान व्यक्त गर्नुभएको छ रु तिन हजार श्रावण बहाद्र असोजको उहाँले श्रद्धा असोज असोज दान व्यक्त गर्नुभएको छ नानी शोभा साक्य ग्वारकोबाट पनि श्रावण बहाद्र असोजको रु तिन हजार श्रद्धा दान व्यक्त गर्नुभएको छ उहाँलाई पनि धेरै धेरै साधुवाद छ पासा पुच भनेर लेख्नु भएको छ उहाँहरूबाट पनि रु दुई हजार श्रद्धा दान व्यक्त गर्नुभएको छ त्रिभुज केन्द्रको लागि रूपा साक्य बनेपाबाट वार्षिक सदस्यता स्वरूप रु बाह्र हजार श्रद्धा दान व्यक्त गरेर पठाउनु भएको छ रूपा साक्य बनेपालाई पनि धेरै धेरै साधुवाद छ गङ्गा शिलाकार चप्पली उपासिका पनि मासिक सदस्यता धर्मदान गर्ने क्रममा असार श्रावण र भाद्र तिन महिनाको रु तिन हजार श्रद्धा दान पठाउनु भएको छ उहाँलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु है यसरी उपासक उपासिकाहरूबाट त्रिभोधी विपसना ध्यान केन्द्रको लागि श्रद्धा दान गर्ने क्रम जारी नै छ तपाईँहरूले पनि पुण्य क्षेत्रमा पुण्यवान बन्नको निमित्त पुण्य सञ्चित गर्नको निमित्त आर्थिक तथा भौतिक सहयोग गरेर त्रिभुजी विपसना ध्यान केन्द्र निर्माणमा हाटेमालो गर्नु हुन पनि विनम्र अनुरोध र मैत्रीपूर्ण आग्रह पनि गर्न चाहन्छु आह्वान पनि गर्न चाहन्छु र अन्य उपासक बासिकाहरू पनि थोरै छ है हाम्रो चाहिँ हिजो उता नै पर्यो त्यो चाहिँ हाम्रो मन्जु साक्य शर्मिला साक्यवासिकाहरूबाट प्राप्त भएको धर्मदान चाहिँ अब हाम्रो चाहिँ यतापट्टि पर्न गयो त्यो चाहिँ म भोलि मात्रै होला त्यो चाहिँ पात्रमा पर्यो क्यारे है उहाँहरूले पनि अब हाम्रो मन्जु साक्य मोतिमान साक्य उपासिका उपासक होइन उहाँहरूको पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ जन्मदिनको उपलक्ष्यमा यो उहाँको चाहिँ आज नै हो के क्यारे होइन आज कति गरे सार्को भोलि नै हो जस्तो छ है म एकचोटि हेर्छु के भएको भए म भोलि नै फेरि ऊ गरौँला आजको लागि चाहिँ यति नै गरौँला है त र हाम्रा चाहिँ एकजना उपासिका हुनुहुन्छ हाम्रो चाहिँ प्रकृति साक्य र प्रतिमा साक्य उपासिकाहरूको पनि सुस्वास्थ्य दीर्घायु मङ्गल कामना कार्य सिद्धिको कामना र जीवनमा सुख शान्ति अभिवृद्धि होस् भनेर प्रकृति साक्य सित पाइला प्रतिमा साक्य सित पाइला उपासिकाहरूलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्दै आ यो पुण्यको अनुभवले उहाँहरूको जीवनमा पनि सुख शान्ति प्राप्त होस् भनेर कामना गर्दै पनि पुण्यनुभन चाहन्छु र आजको विशेष यो पुण्यको अनुभवले श्रद्धे गुरुवर न्यानो पुण्यको महाशिवन्धु लगाएर श्रद्धे गुरुव र साधा उपनिता भ्यस लागेर सम्पूर्ण गुरुजनहरूमा देवता अम्सी सक्लो प्राणी मात्राहरूमा र तपाईँ हामी सबैका विदेश जन्मेका ज्ञाति बन्धुहरूमा र फेसबुक लाइभमा प्रत्यक्ष धर्म सुन्दै हुनुहुने सम्पूर्ण उपासक उपासिकाहरूमा पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु र यहाँ चाहिँ यो जन्मदिनको उपलक्ष्यमा भनेर चाहिँ यो साउनको पाँच गते ग्वारको पुरुषोत्तम श्रेष्ठको जन्मदिनको उपलक्ष्यमा हिजो छ आज सात हिजो त भनेन होला यो त हिजो नै भनिसक्यो होला ल यो पनि गइसक्यो उहाँले पनि जन्मदिनको उपलक्ष्यमा पठाउनु भएको रहेछ सबै त गयो होला केही छुटपुट भयो भोलि पनि भनौँ आजको लागि यति नै भवतु सब मङ्गल इदं नो ज्ञातिनङ् होतु सुखितावन्तु ज्ञातयो इदं नो ज्ञातिनङ् होतु सुखितावन्तु ज्ञातयो इदं नो ज्ञाति न होतु सुखितावन्तु ज्ञातयो एतावता च समेहि सम्पदं पुण्यसम्पदं सभ्ये देवानुमोदन्तु सम्भ सम्पत्ति सिद्ध्या ඒतावතාच हमහි සබतපුने සපद සता නෝදතු सबබసපතිසිද්ධिया ඒताාවතාछහි සබत ngපු සපदం सब भूතා නමෝදතු සබసපතිසිද්ධिया සාध සාधु साधु බවtu सब manगlang रයිज අम्रो ब्यारमा ්‍රबधी विपसना ध्यान केन्द्रका सदस्यहरू त्रिवोधी जुम सा साकक्षा परिवारहरूबाट हिजो चाहिँ गुरु पूर्णिमा र अधिष्ठानमा चाहिँ मैत्रीपूर्ण सहभागिता जनाउनु भई उहाँहरूले चाहिँ वर्षावासको पनि प्रार्थना गर्नुभयो र उहाँ सम्पूर्ण त्रिवोधी त्रिवो जुम साकक्षा परिवारहरूलाई मुरी मुरी साधुबाद है उहाँहरूलाई चाहिँ सुखी सुख सा, शान्त र निरोगी सुस्वास्थ्य दीर्घायु लाभ होस् मङ्गल होस् कल्याण होस् जे होस् र यसरी नै शासनिक कार्यमा निरन्तर अगाडि बढाउन सकोस् र थुप्रै थुप्रै उपासका उपासकाहरू चाहिँ सहभागी हुनुभएको थियो सम्पूर्णमा चाहिँ आभारी व्यक्त गर्दै आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु भवतु सब मङ्गलङ सबैको जे होस् मङ्गल होस् कल्याण होस् सबैलाई साधुवाद